नेपाल विद्युत प्राधिकरणले हालसम्मकै उच्च मूल्य 38 रुपैयाँ प्रति युनिटमा भारतबाट विद्युत किनेर भए पनि नेपालमा लोड सेडिङ हुन नदिने भएको छ। एक दुई दिन औद्योगिक क्षेत्रमा विद्युत काटिएर संकट परे पनि आज राति 12 बजेपछि कुनै पनि स्थानमा लोड सेडिङ नहुने नेपाल विद्युत प्राधिकरणको दावी छ। एक रिपोर्ट। प्राधिकरणले बिहीबार पत्रकार सम्मेलन गरी भारतबाट प्रति युनिट 38 रुपैयाँमा बिजुली किनेर उद्योगलाई दिने जनाएको छ। महँगो दरमा भारतबाट बिजुली किनेर बिहीबार राति 12 बजेपछि औद्योगिक क्षेत्रमा आपूर्ति गरिने प्राधिकरणले जनाएको हो। अन्तर्राष्ट्रिय बजारमा विद्युत उत्पादन गर्ने स्रोत कोइला महँगिएर भारतमा बिजुलीको भाउ बढेपछि मङ्गलबारदेखि प्राधिकरणले केही आयात कटौती गरेको थियो। फलस्वरूप औद्योगिक क्षेत्रमा कटौती गरी घरायसी ग्राहकलाई नियमित बिजुली आपूर्ति गरिरहेको थियो। औद्योगिक क्षेत्रमा अघोषित लोड सेडिङ गरेको थियो, तर अब महँगोमा किनेर भए पनि पर्याप्त बिजुली आपूर्ति हुने र लोड सेडिङ हुन नदिने प्राधिकरणको दाबी रहेको छ। आगामी दिनमा पनि लोड सेडिङ हुँदैन, अलिकति तपाईँले मिस चाहिँ इन्फर्मेसन अथवा चाहिँ यो मिडियामा लोड सेडिङ भयो, लोड सेडिङ चाहिँ हुन थाल्यो भन्ने मेसेज गएको जस्तो मैले फिलिङ गरेर हामीले हाम्रो टिमले यो चाहिँ पत्रकार सम्मेलन पनि गरेका हौँ। अहिले पनि हामी लोड बढाउने नै हो, लोड सेडिङ हुँदैन। अहिले प्राधिकरणले दैनिक 350 मेगावाट अर्थात् 30% हाराहारीमा बिजुली आयात गरिरहेको छ। प्राधिकरणले अबको 1.5 महिना आफ्नै उत्पादनले नपुग्ने भए पनि त्यसपछि करिब 500 मेगावाट खेर जाने अवस्थामा नेपालमा बिजुली उत्पादन हुने जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा कोइलाको मूल्य बढेपछि भारतमा ऊर्जाको मूल्य 81 बढेको र सस्तो मूल्यमा बिजुली किन्ने प्रस्ताव गर्दा नपाइएपछि महँगो मूल्य तिरेरै भए पनि विद्युत अभाव हुन नदिने प्राधिकरणको भनाइ छ। अरे 12:15 गएपछि चाहिँ हामीले सबै 38 रुपियाँमै नेपाली करेन्सीमा बिड गरेको हुँदाखेरि हामीलाई आशा छ हामीले अप्लाई गरेको सबै बिडहरू पर्छ र हाम्रो औद्योगिक क्षेत्रमा सुचारू रूपले सप्लाई पुग्छ। भारतले 70% विद्युत कोइलाबाट उत्पादन गर्ने गरेको र कोइलाबाट उत्पादित बिजुली मात्रै निर्यात गर्ने नीति अनुरूप नेपाललाई महँगो पर्न गएको प्राधिकरणले स्पष्ट पारेको छ। एक दुई दिन कतिपय औद्योगिक क्षेत्रमा बिजुली अभाव भएको र लोड सेडिङ पुनः दोहोरिने हो कि भन्ने चिन्ता उद्योगीहरूमा थियो। प्राधिकरणले अभाव नहुने भन्दै ढुक्क भएर खपत बढाउन आग्रह गरेको छ। यो क्राइसिस कुनै बेला आउँछ, तर खपत बढाउने नै हो। हाम्रो चाहिँ 6000 मेगावाट जेनेरेसन प्रोजेक्टहरू चाहिँ अन्डर कन्स्ट्रक्सन छ भने यो खपत नबढाइकन खपत आज बढाऊ भनेर आजै बढ्दैन। आज खपत बढाऊ भनेर पोलिसी ल्यायो भने एक वर्षपछि बढ्छ। त्यसकारण खपत बढाउने नै हो, हामीले खपतै गर्ने हो। एक्सपोर्ट गर्ने भन्दा खपत कसरी बढाउने भन्ने लाइनमा हामी लागिरहेछौँ। प्राधिकरणले 38 रुपियाँमा बिजुली किन्दा दैनिक 20-22 करोड रुपियाँसम्म बढी तिर्नुपर्ने र आयातमा 10 अर्ब रुपियाँ खर्चिनुपर्ने अवस्था आएको जनाएको छ। यसअघि 8 अर्बको बिजुली आयात गरी पुग्ने प्राधिकरणको अनुमान थियो। नेपालले करिब 8 महिना विद्युत आयात गर्नु नपर्ने र 4-5 महिना विद्युत आयात गरिरहेको अहिलेको अवस्था पनि अबको 2 वर्षमा हट्ने प्राधिकरणको दावी छ। प्राइम टाइम्स HD का लागि क्यामेरामा राधिका श्रेष्ठका साथ हरिशरण नेउपानी, काठमाडौँ।